एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। यहाँ डान्स नै गर्नु पर्यो खाता ताई भन्नुभएको छ, हजुर डान्स नै गर्नु पर्यो नाच्नु पनि पर्यो भन्नुभएको छ धेरैले। हजुरकोमा कतिजनाले हेर्दै हुनुहुन्छ? मेरोमा 659 60 जनाको हुनुहुन्छ। साथीहरूलाई पनि धेरै धेरै स्वागत छ भन्दिनँ है। हस्, मेरोमा हजुरहरूको हजुरलाई देख्नु भएको छ सबैले स्वागत, मेरोमा पनि हजुरमा भएकोमा सबै साथीहरूलाई, हजुरकोमा जो जो हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई हुनुहुन्छ। हजुर 50, 55, 60, 70, 80, 70 जनाले हेर्दै हुनुहुन्छ हजुरलाई एकदम। हजुरकोमा रहेछ नि, मेरोमा 600 650 भन्दा माथि जोडिनु भएको छ, एकदमै ठिक छ। अनि अरू के छ नयाँ नौलो भन्नुहोस् त, जनता जान्न चाहन्छ नि, यहाँ धेरैले कमेन्ट गर्नु भएको छ। हजुरहरूको बिहे कहिले हुन्छ हजुरहरूको भनिदिनु पर्यो भन्नुभएको छ, भन्नु न। आई लभ यु रेली छत्र भन्नुभएको छ हाम्रो सोनिका ठकुरीजीले, हजुरलाई पनि आई लभ यु छ है सोनिकाजी, लभ यु टु भन्नु पर्यो होइन, के छ त्यति आउँदैन। आई लभ यु रेली आई लभ यु भन्नुभएको छ है सोनिका ठकुरीजीले, धन्यवाद हजुरलाई। अनि अरू के छ? अरू एकदमै ठिक छ, अनि हजुरको के छ भन्सिएला? मेरो पनि ठिक छ हजुर, अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई धेरै माया छ, सम्झना छ, लकडाउन छ अनि कोरोनाबाट बस्नु होला भन्न चाहन्छु। विशेष गरी सबैलाई कोरोनाबाट जोगिन पर्यो, कोरोनाबाट जोगियो भने त्यसपछि सबै हुन्छ। यहाँ त सबले यो काजल रिसाउलिनी अरूलाई आई लभ यु भन्दा भन्नुभएको छ, आई लभ यु त भन्न पाइयो नि, केही छैन। काजल त किन रिसाउनु होला र, काजल रिसाउनु हुन्न, ज्ञानी हुनुहुन्छ उहाँ एकदमै। त्यो त अब म हुँदा हुँदै हजुर भन्नुहुन्छ भने ठिकै छ अरे होइन, दुनियाले मैलाई नै सराप छ, तिमले पनि न भेट खराब छ, छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिमलाई खुसी किनम्ला, एउटा आँखाले हेरम्ला तिम्रै ओठको आँसु। भान्जी किन यहाँ आउनु त, भान्जी यहाँ आउनु त, यहाँ आउनु त भान्जी, हाम्रो भान्जी यता आउनु त, यता आउनु, यी यहाँ को हुनुहुन्छ? माइज्यू भन्दैन त, माइज्यू भन्नु त, माइज्यू भन्नु, ए भान्जीले नै थाहा पाइसके यो मेरो माइज्यू होइन भनेर, त्यही भएर बोल्दै बोल्नु भएन। ए यहाँ सोनिका ठकुरीजीले के भन्नुभयो थाहा छ? बिहे गरम छत्र सर, तपाईँ र म काजलजीलाई छोडिदिनु रे, सायद यो फेक आइडी होला कि जस्तो लाग्छ, हाम्रो सोनिका ठकुरीजीको फेक आइडी जस्तो लाग्यो, केटा मान्छे पनि हुन्छन् सायद, उहाँले यति मन पराउने मान्छे त मलाई आजसम्म कोही पनि आएको थिएन के अरे, उहाँले सायद
गर्नुभएको छ गणेश छेत्रीले, यता काजलसँग मस्केर बोल्दैछन् छत्र, उता टिका सामग्री गर्दै हुनुहुन्छ भन्नुभएको छ, कस्तो हो र? ए टिका सानो बहिनी, मेरो प्यारो बहिनी टिका सानोसँग पनि एकदमै सबैले कि छ काजल, मलाई यहाँ दुईजना मात्रै खोज्छन् कि टिका सानोसँग जोडिनुहोस् हजुरहरू, कि काजल जोशीसँग जोडिनुहोस् हजुर भन्नुहुन्छ। टिकालाई पनि हेरेको अघि दोइटमै हुनुहुन्छ, उहाँ पनि बिजी हुनुहुन्छ, हजुर पनि अमृत सरसँग बिजी हुनुहुँदो रहेछ अमृतजीसँग। मलाई त यहाँ ऱ्याक ऱ्याक त्यही पारे नि मान्छेहरूले। अनि यहाँ के भन्नुभएको छ, कोरोनाको भन्दा पनि पीर्त छत्र काजलको बिहे हुन्न भन्ने लागिरहेछ मलाई। मेरो रेली आइडी हो भन्नुभएको छ हाम्रो सोनिकाजीले, अब ठिक छ म्यासेज गर्नु होला हजुरको रेली आइडी। आइसकेपछि त हाम्रो मान्छेको एक्सेप्ट नगर्ने कुरा पनि हान्दिनु, लकडाउनमा जे होस् बिहे हान्दिनु पर्छ हजुर। अनि यहाँ के अरे लकडाउनको बेला त्यत्रो माया गर्ने मान्छे आइसकेपछि बिहे हान्दिनु पर्छ, एक्सेप्ट गर्दै थियो के भन्नुभएको? ए यो लकडाउनको बेला बिहे हानिदिनु पर्छ भन्नुभएको, जहाँ गएर अरूलाई लभ यु भन्नु भनेर आएको है, म उता गएर अरूलाई लभ यु नभन्नु भनेर आएको है म भन्नुभएको छ श्याम आचार्यजीले। थ्याङ्क यू छत्र दादा, हजुरलाई मेरो सधैँभरि साथ गर्नेछ भन्नुभएको छ, ओके धन्यवाद। त्यसै गरी काजलजी यही लाइभबाट आई लभ यु भन्नु पर्यो है भन्नुभएको छ, थ्याङ्क यू सो मच काजलजी। छत्रजीलाई धेरै माया गर्नु होला, सरी है हजुर म्यासेज माथि गइसकेछ त नि, पाहुना लाग्न आएको भएन, छोडेर जान मन पनि छैन, बोलम पनि कसरी भन्नुभएको छ उदय खर उदयजीले है। यहाँ धेरैजनाले यहाँ म्यासेज गर्नुभएको छ, मेरोमा पनि कमेन्ट गर्नुभएको छ, यो कमेन्ट अलि पढेर अलि गाह्रै होला जस्तो लाग्यो। सबैजनालाई एकमुष्ट एकदम मिठो सम्झना, मैले तपाईँहरूको यहाँ टक्कै सबैलाई देखिरहेको छु, एकदमै धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई माया गर्नुभएको छ हामीलाई, एउटा देउडा गीत गाउनु पऱ्यो हजुर भन्नुभएको छ, म त देउडा गीत पनि गाउँछु ए सा, देउडा गीत चाहिँ एकछिनमा गाउँला, एउटा दोहोरी काजलजीलाई यसो भन्न मन लाग्यो। ए साह्रै राम्री छेउ तिम्रो जोबाना राजिनामा देव, ए उठमालाले क्या राम्रो सुहाको, क्या राम्रो सुहाको, त्यही रूपले हो मेरो मन रुवाको, साह्रै राम्री छेउ साह्रै राम्री छेउ तिम्रो जोबाना राजिनामा देव। रामप्रसाद सापकोटा दाजुले मलाई रोज दिनुभएको छ, दाईलाई धेरै धन्यवाद, गिफ्ट दिइराख्नुहुन्छ दाईहरूले, सायद बाहिर हुनुहुन्छ हाम्रो रामप्रसाद सापकोटा दाईलाई फलो पनि गरेको छु मैले, धेरैलाई मैले फलो गर्ने गरेको छु। फेरि कतिले भन्नुहुन्छ रोज पाएपछि मात्रै फलो ब्याग हुन्छ क्या छत्रजी भन्नुभएको छ, त्यस्तो होइन, मैले सबैलाई गर्छु। अनि हाम्रो रामप्रसाद सापकोटालाई धेरै धन्यवाद। त्यसै गरी कृष्ण सापकोटा भान्जी, हाम्रो भान्जी, अनि हाम्रो यहाँ कृष्ण दाईले पनि मलाई रोज पठाउनु भएको छ, कृष्ण पोक दादाले, दाई थ्याङ्क यू हजुरलाई, हजुरहरूलाई मलाई माया गरिदिनु भएकोमा सबैलाई धन्यवाद। धेरै बाहिर बस्नुहुने हाम्रो एम बुढा थोकी दाजुले पनि रोज दिनुभएको छ, हजुरलाई धेरै धन्यवाद। अनि रामप्रसाद दाजु अनि कृष्ण दाजु सबैलाई धन्यवाद, माया गरिदिनुहुन्छ, गिफ्ट पठाइदिनुहुन्छ, पठाउनुहुन्छ, धेरै माया लाग्छ। अनि धेरैले यहाँ गर्नुभएको छ, त्यसै गरी एम बुढा दाजुले, उहाँहरूले सबैले मलाई गिफ्ट पठाइराख्नु भएको छ, दाईहरूलाई धन्यवाद। कतातिर हुनुहुन्छ हजुरहरूलाई मैले फलो गरिसकेको छु हिजै, सायद दाईहरूलाई हिजो अस्ति गरेको थिएँ कि आज गरेको छु, एमलाल बुढा थोकी दाजु हजुरलाई पनि गरेको छु। कता हुनुहुन्छ, के छ, आराम हुनुहुन्छ, के हुनुहुन्छ? कला क्षेत्रको व्यापार त होइन नि यो जोडी, नेपाली जनताले हेर्न देख्न चाहेका छन् धमलाले भनेको भन्नुभएको छ गङ्गा राम केसीले। अब कला क्षेत्रको व्यापार भन्दा पनि अब व्यापार त हामीले के गर्ने हो र, यो बोलिदिएर पैसा आउँदैन है हजुरहरूसँग, त्यस्तो होइन व्यापार होइन, ठिक छ, सबै कुरा अब सोचे जस्तो हुँदैन होइन, अब त्यो बिस्तारै सबै कुरा हुने कुरा हो, नरिसाउनु होला।
भन्न चाहन्छौँ, कहिलेकाहीँ हामी अलि रमाइलो गर्दाखेरि कसैको मन दुख्न पनि सक्छ, मन नदुखाउनु होला भन्न चाहन्छु। त्यसै गरी कृष्ण पोक दाजुलाई धेरै मिस गरेँ मैले, दाइले माइक पठाइदिनु भएको छ गिफ्टमा, थ्याङ्क यू। हामी कलाकारहरूलाई माइक पठाउँदा एकदम खुसी लाग्छ। त्यसै गरी हाम्रो केपी कृष्ण ढकाल जीले पनि रोज पठाउनु भएको छ, हजुरलाई पनि धेरै धन्यवाद गिफ्ट पठाउनु भएको छ। कार्की भरतजीले पनि पठाउनु भएको छ, हजुरलाई पनि धेरै धन्यवाद कार्की भरतजीलाई, सबैलाई। अनि काजलजी हजुरलाई पनि रोजहरू आइरहेछ। मेरोमा कतिले गिफ्ट पठाउनु भएको छ हाम्रो आदरणीय दाइहरूले सबैले। अनि अरू नयाँ नौलो के छ खबर हजुरको? खाजा खानुभयो दिल्ली? ए काजलजी, दिल्ली भाइ आउनु भएको थियो दिल्ली भन्ने आज। रानीले नुहाई गई राजाले चिन्या कान्दाराई, रानीले नुहाई गई हृदय रुहाई गई छाडी जान्या निर्गुनीले, हृदय रुहाई गई हृदय रुहाई गई छाडी जाइन्या निर्गुनीले, हृदय रुवाई गए। देउटा गाइदिनु न एउटा काजलजी। अविरल केसी दाईले पनि ढोस पठाउनु भएको छ, दाईले पनि धेरै धन्यवाद। मिल्दैन, पैसाले किन्न पर्छ भाइहरू, पहिला किनेर डलर प्लेट किनेर। अनि त्यसै गरी यहाँ हाम्रो दिल्ली भाइले कमेन्ट गर्नुभएको रहेछ, दिल्ली परियार भाइ, दाई नमस्कार भन्नेसम्म भाइले, भाइलाई पनि फलो गरिदिनु होला हाम्रो दिल्ली भाइलाई, यो दिल्ली परियार भाइलाई भन्न चाहन्छौँ, ठिकै छ। अनि अनि अरू के छ काजलजी? एउटा गाउनु न, देउडा गीत आउँदैन हजुरलाई? हेलो काजलजी, किन हो र नबोल्ने हजुर? मलाई एकदम राम्रो लाग्यो हजुर। हजुर मिजासिलो मान्छे मान्छे हेन्सी अनि हजुरको त यहाँ आवाजै आ छैन है अहिले त। ल हजुरहरुको साथीहरुलाई म चाहिँ दोरी गाएर सुनाउँछु है। मेरो आफ्नै गीत है हजुर। त्यसै गरी रामप्रसाद सापकोटा दाईले पठाइराख्नु भएको छ रोज, दाईलाई थ्याङ्क यू, लगायत थुप्रो दाईहरूले मलाई रोज पठाइराख्नु भएको छ। अनि तपाईँको आफ्नै देउडा गीतहरू गाउनु न भन्नुभएको छ सरहरूले, होइन? सबैलाई धेरै धन्यवाद। मैले पनि थुप्रो देउडा गीतहरू गाएको छु, मेरा देउडा गीतहरू पनि जे होस् पश्चिमतिर अलिअलि सबैले हेरिदिनु भएको छ, माया लागेको छ, होइन? त्यसै गरी मेरो एउटा गीत थियो रेखा जोशी र मैले गाएको, युट्युबमा पनि एकदमै धेरै हेर्नुभएको थियो। आँसुआ भेटे हुनाइ जाए जाने भयाउँबाइ जा, आकाजल भेट हुनाइ जाने भयाउँबाइ जा, एकछिन मेरो मुखेरी जाए झल्का पनि लाइजा, एकछिन मेरो मुखेरी जाए झल्का पनि लाइजा, ए बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा, बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा, कि मलाई साथैमा लैजाए कि मलाई मारी जा, कि मलाई साथैमा लैजाए कि मलाई मारी जा, ए काजल कि मलाई मारी जा बरी,
यो मेरो आफ्नै एउटा गीत थियो, रेखा जोशी मैले अनि हाम्रो रतन विश्वले गाउनु भएको गीत। त्यसै गरी यहाँ मलाई सबिना सबिना जीले रोज पठाइदिनु भएको छ, गिफ्ट पठाउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद। कृष्ण सापकोटा दाईले पठाइराख्नु कृष्ण पोक दाईले पठाइराख्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद। माया गरिराख्नु भएको छ, सबैले गिफ्टहरू पठाइदिनुहुन्छ अनि रोजहरू राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ सबैले। एका दुई मान्छेहरू त अब उहाँहरूले चाहिँ पठाउनुहुन्छ। छत्र म हल्का बिजी भएँ है भन्नुभएको छ सोनिका ठकुरीजीले। ए थ्याङ्क यू हजुर, बिजी अब काम त गर्नु पऱ्यो, मसँग न जोडिएर मात्रै पनि भएन सोनिकाजी। अनि बिजी हुनुहोस् अनि एसएमएस गर्नु होला है हजुर। अनि अरू काजलजी बोल्नु न, किन होला तपाईँ त बन्द हुनुभयो है, मेरो गीत सुनेर भावुक हुनुभयो क्या? हजुर हजुरको यो आवाजै यहाँ आएन कि राम्रोसँग, एकचोटि हजुरले यो ऊ गरिदिनु न। एकछिन, अब कसरी इन्भाइट पठाउन गर्छ त?